नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय सरकारले अझै पूरा गर्न सकेनन् सुशासनका 8 आधार। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनतामा निराशा छाउँदै। कोभिड-19 को तेस्रो लहरसँग लड्न स्थानीय सरकार तयार। मध्यपुर ठिमीद्वारा अस्पतालमा बाल बालिकाका लागि आईसीयू सञ्चालन। बैतडीको सिगास माध्यमिक विद्यालयको अझै बनेन नयाँ भवन। निर्माण कम्पनीले नबनाएको भन्दै विद्यालयद्वारा संघर्ष समिति गठन। कालो सूचीमा राखेर कारबाही गर्ने पालिकाको तयारी। विकास गर्नै मुस्किल भएपछि मनाङको स्थानीय सरकारले गुहारे प्रदेश र केन्द्र सरकार। नार्पा भूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै। र चिच्याएर वर मागिने गुल्मीको मालिका मन्दिरको व्यवस्थापनमा मुसिकोट नगरपालिकाको कसरत। पूर्वाधार निर्माणमा हालसम्म 3 करोड खर्च। पालिका खबर अब विस्तारमा। कुनै पनि समाज र मुलुक सही ढंगबाट सञ्चालन हुन सुशासन आवश्यक हुन्छ। त्यो भनेको शासकीय आयाम हो। शासन सञ्चालनका आधारभूत मान्यता, प्रचलित कानून, मापदण्ड, विधि, पद्धति, सरकारवालाहरूको सहभागिता सहितको शासन व्यवस्था हो। मुलुक संघीय संरचनामा गएपछि सुशासन कायम गर्ने जिम्मेवारी स्थानीय सरकारको काँधमा आइपरेको छ। गर्भदेखि चिहानसम्मको काम गर्ने निकाय नै स्थानीय सरकार भएकाले सुशासन कायम गर्नु दायित्व पनि उसैको हो। तर अनेक चुनौतीका कारण स्थानीय सरकारबाट यो काम सफलतापूर्वक कार्यान्वयन भएको पाइँदैन, जसकारण समाजमा सुशासनको व्यवस्था सोचे अनुसारको देखिएको छैन। पालिका खबरका लागि एक रिपोर्ट। नेपालको विद्यमान शासन प्रणालीले शासन सञ्चालन प्रक्रियालाई अधिकतम विकेन्द्रित गरी नागरिकलाई सबैभन्दा तल्लो तह नजिकको पाएक पर्ने निकायबाट सेवा प्रदान गर्ने नागरिकका आवाज सुन्ने गरी स्थानीय सरकार गठन गरेको छ। नागरिकले सहज रूपमा सेवा पाए भने सुशासनको प्रत्याभूति त्यहीबाट गर्ने थिए। तर अहिले 753 स्थानीय तह बने पनि अधिकांश स्थानीय तहमा कर्मचारी अभाव छ। कर्मचारी नहुँदा सहज ढंगले नागरिकले सेवा पाएका छैनन्। कानूनको सही पालना गरेर सेवा प्रदान गर्ने निकायमा नै कर्मचारीको अभाव हुँदा सुशासन कायम हुन सकेको छैन। बैतडीको पञ्चेश्वर गाउँपालिकाले त लामो समयदेखि कर्मचारी अभावकै कारण कैयौं काम गर्न सकेको छैन। संघीय र प्रदेश सरकारको असहयोगले सुशासन कायम गर्नबाट चुकिरहेको जनप्रतिनिधि नै स्वीकार छन्। कर्मचारीको समस्या अहिले पनि सुल्झिया छैन, झन् अहिले बोल्झिया छ। बल्ल भर्खर मलाई चाहिँ 3 महिनाको लागि काजमा लेखापाल पठाइदिएको छ। अहिले त्यो काजमा पनि काज फिर्ता गरिसकेका हुनाले अहिले पनि पालिकाको कामकाज चाहिँ सबै ठप्प छ। लेखापालको लेखापाल नभएर लेखापालको अनुपस्थिति र भदौ महिना फेरि म आफै 1 महिना लगातार काठमाडौँ बसेर 7 पटक संघीय मामिला मन्त्रालय भनौँ न, त्यो साविक स्थानीय विकास मन्त्रालयका सचिवज्यूलाई भेटेर यो समस्या राखेको छु। मान्यहरूलाई बैतडी जिल्लाको मान्यलाई लगेर उहाँले 7 दिनमा मलाई के भन्नुभयो कि तपाईँ अब लामो समय बस्नुभयो, तपाईँ घर जानुहोस्, म 7 दिनभित्र तपाईँको पालिकामा प्रमुख प्रशासनिक अधिकृतर लेखापाल आउँछ, तपाईँ घर जानुहोस् भन्ने कुरा गर्नुभयो। आज आउँछ, भोलि आउँछ, आज आउँछ, भोलि आउँछ। भन्दा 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 सब एकदम चाहिँ मलाई कर्मचारी विहीन भयो। कहीँबाट काजमा पनि व्यवस्था गर्न नसक्ने भयो। काजमा भएको कर्मचारीलाई पनि
त्यही सङ्घीय मामिला मन्त्रालयले फिर्ता गरिदियो। माग्नुको लागि सर्व गर्नुको लागि पनि सङ्घीय मामिला मन्त्रालयमा जानुपर्ने, त्यो सङ्घीय मामिला मन्त्रालयले वर्षौँसम्म 6 महिनासम्म मलाई चाहिँ अल्झाएर राख्ने अनि दुःख दिने मलाई चाहिँ नियत देखियो। मलाई साह्रै दुःख लाग्यो। मलाई लोकतन्त्रको सफल प्रयोग आम जनताले अनुभूत गर्न सक्ने, सहभागी बन्न सक्ने, निर्णय निर्माण र निरूपणमा भूमिका खेल्ने सुशासन हुन सक्छ। सबै क्षेत्रका जनतालाई बढी अधिकार सम्पन्न र उत्तरदायी बनाउनुमा नै लोकतन्त्रको सार्थकता रहन्छ। आफ्नो राज्यको भाग्य निर्माण जनता आफैले गर्छन्। मुलुकको चौतर्फी विकास, जनताको सक्रिय सहभागिता जुटाई स्थानीय सरकारले विकासका लागि सुशासन सशक्त बनाउन सक्छ। जनप्रतिनिधिको मुख्य ध्यान विकासतर्फ केन्द्रित हुँदा पनि सुशासनमा अब्बल बन्न स्थानीय सरकार चुकिरहेका छन्। यद्यपि सुशासन निर्माणमा अब्बल काम भएको दावी गर्न जनप्रतिनिधि छोड्दैनन्। जनतासँग गरेको प्रतिबद्धतामा हामी पूर्ण रूपमा 100% सन्तुष्ट हुन नसके तापनि हामी 70-80% भन्दा माथि हामी चाहिँ हाम्रो उपलब्धि हासिल भएको छ। हामीले अब हिजो संहिताको सुरुवातको सरकार भएको नाताले हामीले अब जिरो स्थितिबाट यो चाहिँ कार्यभार सुरु गरेको हो। त्यहाँ कुनै किसिमको भौतिक संरचना थिएन। अहिले धेरैले तपाईँको छ नि अब गाउँपालिका भवनहरू बनाइसकेको अवस्था छ, नगरपालिका भवन बनाइसकेको अवस्था छ, भौतिक संरचना भर्खर तपाईँको निर्माण भएको छ। सबै स्थानीय तहले आफ्नो आवधिक योजना निर्माण गरेको छ अनि एउटा योजना ब्याङ्कको स्थापना गरेको छ। आवधिक योजना निर्माण गरेर तपाईँको छ नि हिजो हामी कुन अवस्थामा थियौँ र अब हामी 5 वर्षपछि हामीले के उपलब्धि हासिल गर्न सक्छौँ र अब 15 वर्षपछि चाहिँ यो स्थानीय तहलाई के भन्छ यति नै अधिकार सम्पन्न हुँदै अथवा योभन्दा तपाईँको छ नि बढ्ता स्रोत र साधनको तपाईँ व्यवस्थापन गर्न सक्यो भने आगामी 15 वर्षभित्र तपाईँको छ नि हामी कुन तहमा पुग्छौँ भन्ने कुराको यो एकदमैसँग तपाईँको छ नि स्पष्टसँग प्रक्षेपण गरिएको अवस्था छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन लगायतका संवैधानिक एवं कानुनी पूर्वाधारले शासन सञ्चालनका विभिन्न आयामहरूमा नागरिकको सक्रिय सहभागिताको अपेक्षा गरेको छ। स्थानीय तहको कर्मचारी संरचना, विषयगत संरचना, नगरसभा लगायतका दरिलो सहभागिताको परिकल्पना गरिएको छ। तर सुशासन कायम गर्ने आधार भने अझै बनेको छैन। सुशासन कायम गर्ने आधारहरू जनसहभागिता, कानुनी शासन, पारदर्शिता, उत्तरदायित्व, आम सहमति, समता र समावेशिता, प्रभावकारिता तथा समता र जवाबदेहिता। राज्यले प्रदान गर्ने विकास र सार्वजनिक सेवा गुणस्तरीय छन् वा छैनन् भनेर जाँच्ने सार्वभौम अधिकार नेपालको संविधान 2072ले नेपाली जनतालाई दिएको छ। राज्य शक्तिको स्रोत भनेका जनता हुन्। बहुमत र 2/3 नाममा जनचाहना विपरीत कुनै विकासका कार्य अघि बढ्छन् भने त्यो उनीहरूका लागि प्रति उत्पादक हुन सक्छ। त्यसैले स्थानीय, प्रदेश र संघीय सरकारका जनप्रतिनिधिहरूले सुशासनका उल्लेखित आधारहरूलाई आत्मसात गरी विकास र सेवा प्रवाह गर्नतर्फ सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। पछिल्लो समय कोभिड-19बाट संक्रमित हुनेको संख्यामा कमी आएको छ। बन्द भएका शैक्षिक संस्था, उद्योग निर्बाध सञ्चालनमा छन्। सरकारी तथ्याङ्कमा कोरोना भाइरसको जोखिम घट्दै गइरहे पनि विज्ञले भौतिक दूरी कायम गर्ने, मास्क तथा सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने लगायतको निर्देशन दिइरहेका छन्। सोही अनुरूप स्थानीय सरकार र संघीय सरकारलाई आवश्यक तयारी गर्न समेत विज्ञले सुझाव दिइरहँदा पुनः स्थानीय तहको काँधमा महामारी रोक्ने जिम्मेवारी आउने निश्चित छ। त्यसैले स्थानीय सरकार पनि कोरोनाबाट जोगिन भन्दै आवश्यक तयारी गरिरहेका छन्। भक्तपुरको ठिमी नगरपालिकाले अस्पतालमा आवश्यक शैय्या थप्ने काम नै सुरु गरिसकेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेखवालको रिपोर्ट। विभिन्न मुलुकमा अहिले पनि कोरोना भाइरसको संक्रमणमा कमी आएको छैन। 2 विध्वंसकारी लहर थेगेको नेपाल जस्तो मुलुकमा तेस्रो लहरको सम्भावना पनि उत्तिकै छ। संक्रमणको जोखिम बढ्न सक्ने भन्दै भक्तपुरको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले बालबालिकाको लागि आइसियु सञ्चालनमा ल्याएको छ। मध्यपुर थिमी नगरपालिकाबाट सञ्चालित अस्पतालमा भेन्टिलेटरको सुविधा सहितको आइसियु सञ्चालनमा ल्याएको हो। पालिकाले कोरोना भाइरसको संक्रमण घट्दै गए पनि जोखिम नहटेको र पुनः बढ्न सक्ने सम्भावना रहेको भन्दै सेवा सञ्चालनमा ल्याएको जनाएको छ। नगरपालिकाले अस्पतालमा शैय्या थप गर्ने काम गरिरहँदा संक्रमणबाट जोगिन पालिकाले चालेको कदमको स्थानीयले खुलेरै प्रशंसा गरिरहेका छन्।
नजिकै भएपछि अब हामीलाई पनि सजिलो हुन्छ। यहाँको राम्रो छ, सुविधाहरू राम्रो छ, बस्न अब सबै राम्रो, सिस्टरहरू पनि राम्रो हुनुहुन्छ। बालबालिकाको आइसियु वार्डमा भर्खरै जन्मेका शिशुदेखि 13 वर्षका उमेरका समूहलाई तयारी गरिएको छ। 3वटा भेन्टिलेटर समेतको व्यवस्था गर्दै 5वटा शय्या सञ्चालनमा ल्याएको छ। अमेरिकाको पेडियाट्रिक इन्टेन्सिभ केयर युनिटले पालिकालाई सहयोग गरेको छ। सोही सहयोग मार्फत बालबालिकाको लागि सामान्य स्वास्थ्य सेवादेखि आकस्मिक उपचारको सेवा अस्पतालले दिन थालेको छ। त्यसका लागि भेन्टिलेटर, अक्सिजन लगायतको सेवाको व्यवस्था समेत गरिएको छ। अहिले चाहिँ हामीले चाहिँ तत्काल चाहिँ 5 बेडको हामी सुरु गरेका छौँ। त्यसमा चाहिँ हामीहरू चाहिँ एनआइसियुको पेसेन्टहरू, जस्तै अहिले चाहिँ डेलिभरी भएको बच्चाहरू भयो होइन, त्यस्तो केही सेभरिटीहरू भयो भने हामीले चाहिँ पनि राख्नु मिल्ने गरी हामी भेन्टिलेटरहरू पनि राखेका छौँ त्यहाँ। त्यसमा अहिले 5 बेडमा हामी चाहिँ 2टा भेन्टिलेटर युज गरिरहेको छौँ। त्यसमा चाहिँ पिआइसियु प्लस एनआइसियु त्यस्तै सेभियर भयो भने हामीहरू त्यहाँ राख्छौँ। जन्मिएको बच्चादेखि लिएर होइन, अनि हामीले चाहिँ 13 वर्षसम्मको बच्चालाई चाहिँ त्यसमा राखिरहेको। कोरोना भाइरस संक्रमणको जोखिम घट्दै गए तापनि पूर्ण रूपमा नघटेको र यसले पुनः रूपमा जोखिम लिन सक्ने भएकोले पालिकाले प्री आइसियु वार्ड सञ्चालनमा ल्याएको नगरपालिकाले जनाएको छ। करिब 40 देखि 45 लाख लगानीमा वार्ड सञ्चालनमा ल्याएको नगरपालिकाले जानकारी दिएको छ। अहिले हामीले त्यो आइसियु भन्दा नि अहिले चाहिँ पिडियाट्रिक आइसियु बच्चाहरूको चाहिँ आइसियु सञ्चालन गरेको छौँ। पिआइसियु भन्दो रहेछ। यसमा चाहिँ समग्रमा हामीले लगानी गर्दाखेरि लगभग चाहिँ 40 देखि 45 लाख लगानी भयो। त्यसमा भेन्टिलेटरको बाहेक अहिले चाहिँ भेन्टिलेटर 2वटा पनि सहयोग आएको भयो। त्यससहित हिसाब गर्ने हो भने त लगभग चाहिँ लगभग 90 लाख जति पर्छ। अहिले चाहिँ हाम्रो थप चाहिँ 40 लाख जति लगानी गरेर सबै सेन्ट्रल सप्लाईको अक्सिजन राखेर होइन, अनि सबै गर्दाखेरि लगभग चाहिँ 40-45 लाखको लगानी भएको छ। अहिले चाहिँ यो हामीले चाहिँ यो पिडियाट्रिक वेभ आउन सक्छ भनेर चाहिँ जुन 3rd वेभको चाहिँ कोभिडको चाहिँ 3रो लहरको चर्चा थियो, त्यो आकलन गरेर तयारी गरिरहेका थियौँ। त्यसको सन्दर्भमा सबै तयारी गर्दा अहिले चाहिँ हामीले सञ्चालनमा ल्याउन सफल भएका छौँ। युरोपमा पुनः कोभिड-19बाट संक्रमित हुनेको संख्यामा वृद्धि हुन थालेको छ। युरोप हुँदै भारत र त्यहाँबाट नेपाल प्रवेश गर्न सक्ने सम्भावना अझै रहेको भन्दै विज्ञले संक्रमण हुनबाट जोगिन आग्रह गर्दै आएका छन्। स्थानीय सरकारले आफ्नो तर्फबाट आवश्यक तयारी गरिरहँदा नागरिकले पनि मास्कको अनिवार्य प्रयोग गर्न भने छोड्नु हुँदैन। संक्रमण भए पनि पछुताउनु भन्दा संक्रमण हुनै नदिनतर्फ सबै सचेत बन्नुपर्ने नगरपालिकाको सुझाव छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकामा रहेका स्वास्थ्य संस्थाबाट तपाईले कस्तो सेवा पाउनु भएको छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। हामीले स्वास्थ्य संस्थाबाट हामीले सामान्य टाउको दुख्यो, रुगाखोकी, ज्वरो आयो अनि हात खुट्टामा चोटपटक लाग्यो भने स्वास्थ्य संस्थाबाटै हामीले सेवा लिने गरेका छौँ। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ अहिले जे होस् पहिलाको भन्दा प्रगति भएको छ हैन। अब बिरामी पर्दाखेरि अब सिटामोलहरू हामीले पाइरहेछ। अनि अर्को कुरा के खुसी लाग्छ भने अहिले चाहिँ नयाँ वडा अध्यक्ष आएर अहिले नयाँ नियम कानुन भएर हाम्रो ब्लड प्रेसर सुगर चेक गर्ने तपाईको अनि इत्यादि कुराहरू सबै चेक गर्ने त्यस्तो कुराहरू पनि अहिले गाविसमा जे होस् हामीले पाइरहेछौँ स्वास्थ्य संस्थामा। स्वास्थ्य संस्थामा डाक्टरहरू पनि बस्नुहुन्छ, मासिकहरू पनि बस्नुहुन्छ। तर त्यहाँ चाहिँ के छ भने नेपाल सरकारको जुन प्रावधान छ 36 प्रकारको औषधि पाउनु पर्ने त्यो स्वास्थ्य संस्थाहरूमा, त्यसमा चाहिँ के हुन्छ भने त्यो औषधि पनि जुन औषधिको खाँचो हुन्छ त्यो औषधि हुँदैन र जसको खाँचो हुँदैन त्यो चाहिँ एकदम भरपुर हुन्छ। निजी क्लिनिक संस्थाहरूमा, प्राइभेट क्लिनिकहरूमा बढी मान्छे चाहिँ जान्छ, किनकि त्यो गाउँघरमा भएको हाम्रो पालिकाहरूमा भएको त्यो बर्थिङ सेन्टर होस् या स्वास्थ्य चौकी होस् त्यसमा चाहिँ मान्छेहरू चाहिँ प्राय गरेर विश्वास गर्दैन। सुविधा होबक चाहिँ सुविधा नहीं भर रहा है। खास करके जना हमरा सबके ज्वर बुखार लगल बच्चा सबके जे गरीब रहले जे गाल
यही किस्म के दवाई दिला कि जे सरकार सुविधा देने एहन किस्म के सुविधा नहीं दे रहल है। अखन जे सरकारी डॉक्टर सब जे छै ने ई कल अपना अपना क्लिनिक खोलला है ना, टाइम पर नहीं आयल, बहुत दिक्कत भ रहल छै कि। लेकिन क्लिनिक पे की कल बेसी टाइम देला और हॉस्पिटल में बड़का अस्पताल पर टाइम नहीं देला। गाँव गाँव में जाके स्वास्थ्य चौकी जे बैठ रहल छै ओहो में की होइ छै त दवाई सब दै ला, लेकिन की करला त कते दवाई कनी सेलो कर देला, छेबे नहीं कल है दवाई के से भ रहल छै। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। स्थानीय सरकारले अझै पूरा गर्न सकेनन् सुशासनका 8 आधार। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनतामा निराशा छाउँदै। कोभिड-19 को तेस्रो लहरसँग लड्न स्थानीय सरकार तयार। मध्यपुर ठिमीद्वारा अस्पतालमा बाल बालिकाका लागि आईसीयू सञ्चालन। बैतडीको सिगास माध्यमिक विद्यालयको अझै बनेन नयाँ भवन। निर्माण कम्पनीले नबनाएको भन्दै विद्यालयद्वारा संघर्ष समिति गठन। कालो सूचीमा राखेर कारबाही गर्ने पालिकाको तयारी। विकास गर्नै मुस्किल भएपछि मनाङको स्थानीय सरकारले गुहारे प्रदेश र केन्द्र सरकार। नार्पा भूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै। र चिच्याएर वर मागिने गुल्मीको मालिका मन्दिरको व्यवस्थापनमा मुसिकोट नगरपालिकाको कसरत। पूर्वाधार निर्माणमा हालसम्म 3 करोड खर्च। विद्यालय सञ्चालन गर्न सबैभन्दा पहिले भवन आवश्यक पर्दछ। भवन भएपछि अन्य पूर्वाधार पनि उत्तिकै चाहिन्छ। तर यी दुवै भए पनि विद्यालय सञ्चालन हुन सक्दैनन्। बैतडीको पाटन नगरपालिकाको वडा नम्बर 3 को सिगास माध्यमिक विद्यालय अहिले यस्तै बनेको छ। नयाँ भवन बनाउने भन्दै पुरानो भवन समेत भत्काएको यो विद्यालयमा अहिलेसम्म नयाँ भवन बन्न सकेको छैन, जसले गर्दा विद्यार्थीलाई अध्ययन अध्यापन गराउन समेत विद्यालय प्रशासनलाई धौधौ छ। निर्माण व्यवसायीको चरम लापरवाहीको शिकार भएको विद्यालयमा अझै कहिले भवन बन्छ टुङ्गो छैन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। बैतडीको पाटन नगरपालिकाले वडा नम्बर 3 स्थित सिगास माध्यमिक विद्यालयमा 2 तले भवन निर्माण गर्न संघीय सरकारको समपूरक बजेट अनुसार रकम विनियोजन गर्यो। भवन बनाउने ठेक्का एसके निर्माण सेवालाई दिइयो। विद्यालयमा ठूलो भवन बन्ने भन्दै पुरानो भवन समेत भत्काइयो। तर ठेक्का सम्झौता भएको 2 वर्षसम्म पनि ठेकेदारले सिंहको भाँचेका छैनन्। न भवन बन्यो न त कुनै काम नै अघि बढ्यो। अहिलेसम्म कुनै पनि निकायबाट हाम्रो योजनाहरू कहीँ विकास निर्माणको लागि रकम आउँछ, त्यसैको आयो भनेर हामी पर्खिराखेका हुन्छौँ, खुसी नि भइरहेका हुन्छौँ। अब यो रकम चाहिने मतलब फ्रिज भयो, यता भयो उता भयो भनेर हामीलाई गुहार्ने, कहिले हामीलाई हाम्रो दोष भन्ने, हामीलाई गुहार्ने भनेको पहिले जनप्रतिनिधि वडाको, त्यसपछि वडाले पनि पहल गरेन भने चाहिँ आखिरी चाहिँ हाम्रो गुहार्ने ठाउँ र हामीले भन्नुपर्ने ठाउँ नगरपालिकाले नि पहल गर्दैन भने अन्तिम के गर्ने त भनेपछि हामीले तालाबन्दी यताउता गर्ने काम त हामी स्वतः चाहिने सङ्घर्षमा उतर्ने पर्ने अवस्था हामी देखेका छौँ। त्यही गर्नु रहर होइन, बाध्यताले हामीले गर्नुपर्ने अवस्था छ। अहिले भवन बनाइदिन माग गर्दै विद्यालयले सङ्घर्ष समिति बनाएरै नगरपालिकालाई दबाब दिइरहेको छ। यता नगरपालिकाले समेत काम नगरेको भन्दै निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने तयारी गरेको छ। अहिले तपाईको 10 नम्बर वडा कार्यालयको भवन हेर्ने हो भने 2 वर्ष पुरा भएर तेस्रो वर्षमा चाहिँ अहिले रनिङ छ। त्यहाँको वडा कार्यालयको स्थिति त्यही छ भने यो जस्तो बदमाश ठेकेदार यसलाई चाहिँ कुनै हिसाबले पनि यसको चाहिँ व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह भन्ने विषय छँदै छैन। तर योले चाहिँ यसको कारणले आज नगर प्रमुखले पनि बदनियत हुनुपर्ने परिस्थिति छ, सिङ्गो कार्यपालिकाले बदनियत हुनुपर्ने परिस्थिति छ र यसमा नगर प्रमुखले अलिकति चाहिँ तदारुकता कस्तो भने जसरी कार्यपालिकामा हामीले यसलाई ब्ल्याक लिस्ट हालेर पालिकाको कुनै काममा पनि यसलाई चाहिँ हाल्नु कुनै काम पनि यसलाई चाहिँ हाल्नु दिनु हुँदैन। तर नगर प्रमुख भने अहिले नै कालो सूचीमा राख्ने सोच नभएको बताउँछन्। दुवै पक्षलाई बोलाएर निर्माण अघि नबढ्नुका बारेमा छलफल गर्ने उनी बताउँछन्। ताकिता पनि गरेको छ। अझ चाहिँ कार्यपालिका बैठकमा पनि सबै साथीहरूले
यसलाई चाहिँ नि कालो सूचीमै राख्नुपर्छ भन्ने कुरो पनि गरेकै अवस्था पनि हो। तर मैले वास्तवमा के भने हामीले अब यो कालो सूची राख्ने भन्ने कुरा त के हो भने हामीले उसलाई चाहिँ पहिला पत्रचार गर्ने सारा कुरो गर्ने त्यसपछि अटेरै भयो भने लास्टमा हामीले त्यसलाई गर्नु भन्ने कालो सूचीमा राख्ने भन्ने हामीले यहाँबाट सिफारिस गर्ने कुरा मात्र त्यो राख्ने कुरा माथि केन्द्रले गर्ने कुरा हो र त्यसको लागि हामीले गर्न सक्छौँ। तर अब कुरा के छ भनेपछि सकभर चाहिँ नि काम गर्छ भने गरोस् भन्ने एउटा धारणा हाम्रो नभएको अवस्था होइन, भएको अवस्था हो। नगरपालिकाले कारबाही गर्ने तयारी गरिरहेको भए पनि निर्माण व्यवसायी भने आफ्नो कुनै दोष नरहेको दावी गर्दै आएको छ। निर्माण कम्पनीका अनुसार नगरपालिकाले छुट्याएको बजेट सोही आर्थिक वर्षमा फ्रिज भएकाले काम अघि बढाउन नसकिएको हो। रकमको सुनिश्चितता नभएकाले काम अघि नबढेकाले तत्कालीन समयमा योजना बनाउने तर रकम नदिने नगरपालिकाको कारण नै काम रोकिएको उसको दावी छ। मेरो कारण होइन, तर पहिला त पालिकाले चाहिने मतलब ढिलो टेन्डर आह्वान गरेको थियो होइन। हामीले टेन्डर आह्वान गरिसकेपछि त हामीले हाम्रो एउटा व्यवसाय के भन्छ ठेका हाल्ने नै हो। त्यसपछि सिस्टममा चाहिँ तिनीहरू गएन। कुन सिस्टममा गएन भने अषाढमा त्यो बजेट चाहिँ त्यो कार्यक्रमलाई बहुवर्षीय राख्नुपर्ने, अषाढमा तिनीहरूको पालिकाले चाहिने एउटा बजेट फ्रिज गयो। अब अहिले काम चाहिने त्यहाँ मतलब चाहिँ त्यो निर्माण कार्य त लगभग तपाईँको चाहिँ अषाढ साउनदेखि नै सञ्चालनमा थियो। तर बजेटको सुनिश्चितता नभएका कारणले अब चाहिँ बजेट फ्रिज हालिसकेपछि दोस्रोचोटि बजेट आउने नआउने भन्ने मलाई पनि अन्यल भयो। त्यो अन्यलताले गर्दाखेरि मलाई पालिकाले चाहिने मतलब बजेट सुनिश्चित गर्ने पत्र दिनु पर्यो। काम निर्माण काममा भोलिदेखि सुरु गर्छु। सिगास माविको भवन बनाउन ठेक्का पाएको एसके निर्माण सेवाले अहिलेसम्म भवनको जग हाल्न खाल्डो मात्रै खनेको छ। यस्तै केही निर्माण सामग्री विद्यालयमा पुर्याइएको छ, तर ती सामग्री प्रयोग भने गरिएको छैन। अहिले फेरि नगरपालिकाले भवन बनाइदिन भन्दै ठेकेदारलाई फेरि आह्वान गरेको छ। अब ठेकेदारले काम गर्लान् वा योजना अलपत्रै छोड्लान् त्यो समयले बताउला। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङ गाउँपालिका राष्ट्रिय महासंघका महासचिव पनि हुनुहुन्छ। आजको पालिका टकमा हामीले अध्यक्ष तामाङसँग संघीयता कार्यान्वयनका लागि महासंघले खेलेको भूमिका, पालिकामा भएका विकास निर्माण, संघीयता कार्यान्वयनका जटिलता आदिका बारेमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, धन्यवाद। हामी सुरुवात गरौँ अध्यक्षज्यू। स्थानीय सरकार गठन भएको 5 वर्ष पूरा हुन लागेको छ अध्यक्षज्यू, तर अहिलेसम्म एकाध पालिका बाहेक कसैले पनि आफ्नो बोर्ड लेटर प्याडमा स्थानीय सरकार भनेर लेख्न सकेका छैनन्। किन नलेखेको होला अध्यक्षज्यू? महासंघले चाहिँ सबै स्थानीय सरकारका प्रमुखहरूलाई आफ्नो साइनबोर्डमा, त्यसपछि लेटर प्याडमा, छापहरूमा प्रयोग गर्दाखेरि सबैमा चाहिँ स्थानीय सरकार लेख्नु भनेर हामीले हाम्रो यो महासंघको अधिवेशन पश्चात नै हामी सबै स्थानीय तहलाई हामीले उपलब्ध गरेको हो। धेरैवटा स्थानीय तहले स्थानीय सरकार लेखेको अवस्था छ। अब कतै कतै चाहिँ त्यो चिठी नपुगेर चाहिँ उहाँहरू चाहिँ अलि दुविधामा पर्नु भएको हुनसक्छ, नभए अधिकांशले चाहिँ स्थानीय सरकार लेखेको अवस्था हो। पालिकाहरूले विकास निर्माणका काम गर्दा उपभोक्ता समिति मार्फत गराएर भ्रष्टाचार गरे भन्ने संघीय सरकार र अन्यबाट पनि आरोप लाग्छ। उपभोक्ता समितिलाई काम गर्न नदिने भनेर शहरी विकास मन्त्रालयले त निर्णय नै गरेको छ। यसमा महासंघको धारणा चाहिँ के छ अध्यक्षज्यू? कुरा के छ भने उपभोक्ता समिति मार्फत गरेका काममा भ्रष्टाचार भयो भन्ने कुरासँग चाहिँ म सहमत छैन बहिनी। किनभने उपभोक्ता विकास निर्माणको काममा उपभोक्तालाई तपाईँको परिचालन नगरिकन तपाईँको विकास काम गर्न सकिन्न, एउटा कुरा। अनि सानो सानो कामहरू उपभोक्ता मार्फतै गराउनु पर्ने हुन्छ। तर यसो भन्दै गर्दा सबै तपाईँको चाहिँ यो प्रविधि प्रयोग हुने यो भवनका कामहरू, प्रविधि प्रयोग हुने सडक, ठुल्ठुला सडकको कामहरू चाहिँ उपभोक्ता समितिबाट गर्न मिल्दैन। यो एकदम योसँग म सहमत नै छु। तर यसो भन्दै गर्दा हाम्रो यो सार्वजनिक खरिद ऐनले के भनेको छ भन्दाखेरि 1 करोडसम्मको काम चाहिँ उपभोक्ता समिति मार्फत गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ ऐनमा व्यवस्था छ। जब त्यो ऐनमा व्यवस्था भइसकेपछि त्यो ऐनमा टेकेर चाहिँ अब उपभोक्ता समिति मार्फत काम गर्नु ऐन विपरीत होइन भन्ने कुरा चाहिँ हामी तपाईँको विश्वास छौँ। संघीयता कार्यान्वयनका सन्दर्भमा चाहिँ 5 वर्षमा तपाईँहरूले अनुभूत गरेका जटिलताहरू चाहिँ के छन्? हाम्रो जटिलताहरू त थुप्रै छन्। एउटा त संघीयता
स्थापना भइसकेपछि यो स्थानीय तहको निर्वाचन भयो। स्थानीय तह चाहिँ संघीयताको आधारशिला हो। प्रशासनिक संघीयता अहिलेसम्म पूर्ण हुन सकेको छैन। अनि अर्को तपाईँको चाहिँ वित्तीय संघीयता पनि तपाईँको चाहिँ अहिले पूर्ण रूपमा के भने पालन भइसकेको अवस्था छैन। अहिले पनि बजेटहरू प्रदेश केन्द्रित नै छन्, अहिले पनि बजेटहरू सङ्घ केन्द्रित नै छन्। स्थानीय तहलाई त्यति धेरै तपाईँको चाहिँ यो वित्तीय समानीकरणको बजेट विनियोजन भएको अवस्था छैन। जस्तो अध्यक्षज्यू, तपाईँले चाहिँ आफू निर्वाचित हुनु अगाडि जनतासँग गरेका प्रतिबद्धता चाहिँ कति पुरा गर्न सक्नुभयो अहिलेसम्म? जनतासँग गरेको प्रतिबद्धतामा हामी पूर्ण रूपमा 100% सन्तुष्ट हुन नसके तापनि हामी 70-80% भन्दा माथि हामी चाहिँ हाम्रो उपलब्धि हासिल भएको छ। हामीले अब हिजो संघीयताको सुरुवातको सरकार भएको नाताले हामीले अब जिरो स्थितिबाट यो चाहिँ कार्यभार सुरु गरेको हो। त्यहाँ कुनै किसिमको भौतिक संरचना थिएन। अहिले धेरैले तपाईँको चाहिँ अब गाउँपालिका भवनहरू बनाइसकेको अवस्था छ, नगरपालिका भवन बनाइसकेको अवस्था छ, भौतिक संरचना भर्खर तपाईँको निर्माण भएको छ। सबै स्थानीय तहले आफ्नो आवधिक योजना निर्माण गरेको छ अनि एउटा योजना ब्याङ्कको स्थापना गरेको छ। आवधिक योजना निर्माण गरेर तपाईँको चाहिँ हिजो हामी कुन अवस्थामा थियौँ र अब हामी 5 वर्षपछि हामीले के उपलब्धि हासिल गर्न सक्छौँ र अब 15 वर्षपछि चाहिँ यो स्थानीय तहलाई के भन्छ यति नै अधिकार सम्पन्न हुँदै अथवा योभन्दा तपाईँको चाहिँ बढ्ता स्रोत र साधनको तपाईँ व्यवस्थापन गर्न सक्यो भने आगामी 15 वर्षभित्र तपाईँको चाहिँ हामी कुन तहमा पुग्छौँ भन्ने कुराको यो एकदमैसँग तपाईँको चाहिँ स्पष्टसँग प्रक्षेपण गरिएको अवस्था छ। हामी अर्को प्रश्नमा जाउँ। संविधानमा न्यायिक समितिको अधिकार उपप्रमुख र उपाध्यक्षलाई मात्रै दिएको छ। धेरै पालिकाहरूमा प्रमुखले अधिकार क्षेत्र मिचेर निर्णय गराएका पनि छन्। महासङ्घले यस्ता विषयमा चाहिँ कस्तो भूमिका खेल्छ अध्यक्षज्यू? मलाई लाग्दैन यो अरू उपाध्यक्षको अरू अधिकारहरू जस्तो अनुगमन सम्बन्धी अधिकारहरू चाहिँ अब अध्यक्षबाट कहीँ सम्पादन भएको हुन सक्छ, तर न्यायिक समितिको अधिकार अध्यक्षले तपाईँको सम्पादन गर्न सक्दैन किन ऐनमै व्यवस्था छैन। यदि उपाध्यक्ष नभएको अवस्थामा बाँकी 2 जना सदस्यबाट सहमतिको आधारमा मेलमिलाप गर्ने भन्ने कुरो तपाईँको चाहिँ संविधानमा प्रष्ट व्यवस्था भएको हुनाले गर्दाखेरि अध्यक्षबाट न्यायिक समितिको कार्य सम्पादन भयो भन्नेसँग त म तपाईँको सहमतै हुन सक्दैन। हेर्नुहोस्, कहीँ कतै त्यस्तो नजानेर भुलवश भएको रहेछ भने त्यो ऐन विपरीत हो, नियम विपरीत हो, त्यो गर्नै पाइँदैन। स्थानीय सरकारको नेतृत्व गरिरहँदा संविधानले दिएका अधिकार प्रयोग गर्न सङ्घ र प्रदेशसँग कुन विषयमा चाहिँ आवाज उठाउनु परिरहेको छ यहाँहरूले? हाम्रो सङ्घ र प्रदेशसँग अहिले पनि धेरै मुद्दाहरूमा हाम्रो तपाईँको चाहिँ बहस र पैरवी भइरहेको अवस्था छ। एउटा त साझा अधिकारसँग सम्बन्धित ऐन कानुनहरू अहिलेसम्म सङ्घले पनि बनाउन सकेका छैन, प्रदेशले पनि बनाउन सकेका छैन। त्यसो हुँदाखेरि तपाईँको चाहिँ अतिक्रमणीय ऐनहरू तपाईँको चाहिँ लाई कार्यान्वयन गर्नका निम्ति पनि अब तपाईँको चाहिँ त्यो साझा अधिकारको ऐन नबनाएको कारणले गर्दाखेरि अहिले धेरै दुविधाहरू छन्। जस्तो अब तपाईँको चाहिँ वन ऐन उहाँहरूले ल्याउनु भयो। वन ऐनमा स्थानीय तहको अधिकार कुण्ठित गरिएको अवस्था छ। यो संविधान विपरीत हो। यो किनभने संविधानमा वन क्षेत्र चाहिँ 3 तहको सरकारको साझा अधिकार क्षेत्रभित्र पर्छ। त्यसकारण वन ऐन एकलौटी ढङ्गले बनाएको अवस्था छ। शिक्षा ऐन अहिलेसम्म जारी गर्न सकेको अवस्था छैन। त्यस्तै गरेर खानेपानी ऐन जारी गर्न सकेको अवस्था छैन। सो यस्तै धेरै जनतासँग प्रत्यक्ष सरकार राख्ने जो तपाईँको दैनिक रूपमा सेवा प्रवाहमा असर पर्ने खालका तपाईँको चाहिँ ऐनहरू अहिले पनि जारी गर्न सकेको अवस्था छैन। अध्यक्षज्यू, अहिले त अब त यो कार्यकाल पनि सकिन लागिसक्यो यहाँहरूको, अनि यो काम चाहिँ कहिले गर्नुहुन्छ यहाँहरूले? अब यस्तो हो, अब साझा अधिकार सम्बन्धी ऐन बनाउने अधिकार सङ्घीय सरकारलाई हो। यो सङ्घीय सरकारले तपाईँको छिटोभन्दा छिटो ऐन जारी गर्नुपर्छ भनेर हामीले महासङ्घको तर्फबाट लबिङ गर्ने, बहस पैरवी गर्ने कामहरू चाहिँ निरन्तर भइरहेको छ। अन्तिममा कर्मचारी यो धेरै पालिकाहरूमा चाहिँ के भयो भन्दा कर्मचारी अभावकै कारणले पहिलो कार्यकाल चाहिँ सकिने अवस्था आइलाग्यो। अनि तपाईँहरूले स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि चाहिँ सङ्घ र प्रदेशलाई कतिको दबाब दिइरहनु भएको थियो? यस्तो छ, अब अहिलेसम्म प्रदेश लोकसेवा आयोग भर्खर गठन भएको छ। जहाँ प्रदेश लोकसेवा आयोग गठन भएको छ त्यो प्रदेशहरूमा स्थानीय सरकारहरूले आफूलाई आवश्यक पर्ने कर्मचारीको व्यवस्थापनको निम्ति माग गरेको अवस्था छ। यो कर्मचारी समायोजन र तपाईँको चाहिँ यो प्रशासनिक सङ्घीयताको सन्दर्भमा सङ्घीय सरकार र प्रदेश सरकार प्रष्ट हुन सकेको छैन।
अनि हामीले के भन्ने गरेका छौँ भने सङ्घीय सरकार प्रदेश सरकार संविधान बमोजिम अगाडि बढ्नुपर्छ र तिनटै तहको सरकार स्वायत्त हामी तपाईँको छ नि स्वायत्त संस्था भएको हुनाले तिनटै तहको सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका निम्ति सबभन्दा ठुलो तपाईँको दायित्व सङ्घीय सरकारको हो र बन्न नसकेका ऐन कानुनहरू बन्नुपर्छ र तिनटै तहको सरकारलाई संविधान प्रदत्त अधिकारहरू स्वतस्फूर्त रूपमा प्रयोग गर्ने वातावरण चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारले बनाउनु पर्छ भन्नेमा हामी अहिले पनि स्पष्ट छौँ र हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई समय समयमा प्रशस्त तपाईँको चाहिँ वार्ताद्वारा अथवा तपाईँको चाहिँ छ नि अब मिटिङद्वारा हामीले चाहिँ उहाँहरूलाई जानकारी गराइसकेका छौँ। एक हिसाबले भन्दा हामी दबाब पनि दिइरहेका अवस्था छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। पालिका खबर सम्पूर्ण परिवारलाई धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारले अझै पूरा गर्न सकेनन् सुशासनका 8 आधार। जनसहभागिता र कानुनी शासन स्थापित गर्न नसक्दा जनतामा निराशा छाउँदै। कोभिड-19 को तेस्रो लहरसँग लड्न स्थानीय सरकार तयार। मध्यपुर ठिमीद्वारा अस्पतालमा बालबालिकाका लागि आइसियु सञ्चालन। बैतडीको सिगास माध्यमिक विद्यालयको अझै बनेन नयाँ भवन। निर्माण कम्पनीले नबनाएको भन्दै विद्यालयद्वारा सङ्घर्ष समिति गठन। कालो सूचीमा राखेर कारबाही गर्ने पालिकाको तयारी। विकास गर्नै मुस्किल भएपछि मनाङको स्थानीय सरकारले गुहारे प्रदेश र केन्द्र सरकार। नार्पा भूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै। र चिच्याएर वर मागिने गुल्मीको मालिका मन्दिरको व्यवस्थापनमा मुसिकोट नगरपालिकाको कसरत। पूर्वाधार निर्माणमा हालसम्म 3 करोड खर्च। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सुनसरीको देवानगञ्ज गाउँपालिकाले बनायो नयाँ भवन। विशेष कार्यक्रमको आयोजना गर्दै भवन उद्घाटन। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा कमलामाई नगरपालिकाद्वारा असहाय बालबालिकालाई न्यानो कपडा वितरण। कपडा पाएपछि 22 जना बालबालिका खुसी। झापाको भद्रपुर नगरपालिकाको 4, 6, 7 र 10 नम्बर वडामा आधारभूत स्वास्थ्य केन्द्रको भवन उद्घाटन। स्थानीयले दिएको जग्गामा भवन ठडिँदा भद्रपुरवासी दङ्ग। बाइपास सडक बीचको मेडियनमा हरियाली सहितको सौन्दर्यकरण गर्ने चितवनको भरतपुर महानगरपालिकाको तयारी। सडक डिभिजन कार्यालय र ग्रिन सिटी लायन्स क्लब बीच सम्झौता। कपिलवस्तुका 5 पालिकामा फैलिएको हैजा नियन्त्रणमा ल्याउन हैजा विरुद्धको खोप लगाउन थालियो। 12 मङ्सिरसम्म खोप लगाइने। स्याङ्जाको पुतली बजार नगरपालिकाले कृषकको खेतबारीको माटो परीक्षण गर्ने। माटोको नमुना 10 मङ्सिरभित्र कृषि शाखामा बुझाउनु पर्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण सुरु। पालिकाको हरेक वडामा स्वास्थ्य कर्मी परिचालन। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाद्वारा महिला लक्षित आय आर्जन कार्यक्रमका लागि समूह तथा समितिले पेश गरेका प्रस्ताव छनौट। 7 दिनभित्र सम्झौता गर्नुपर्ने। काठमाडौँको टोखा नगरपालिकाले वडा नम्बर 5 का 70 जना नागरिकलाई मेयर दीर्घायु कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य परीक्षण गर्ने। इच्छुकले वडा कार्यालयमा निवेदन दिनुपर्ने।
रामेछापको मन्थली नगरपालिकाको आयोजनामा निशुल्क प्रारम्भिक मृगौला परीक्षण घोषणा कार्यक्रम सम्पन्न। जनप्रतिनिधि, कर्मचारी र स्थानीयको उल्लेख्य सहभागिता। सार्वजनिक सुनवाई कार्यक्रममा जनप्रतिनिधि र कर्मचारी उपस्थित नभएको भन्दै सप्तरीको राजविराज नगरपालिकाको 14 नम्बर वडा कार्यालयमा स्थानीयले 9 दिन अघिदेखि लगाएको ताला अझै खुलेन, कामकाज प्रभावित। वर्षाको वीरगञ्ज महानगरपालिकामा बन्यो खोप भण्डारण कक्ष। नगर प्रमुख विजय सरावगीद्वारा उद्घाटन। सुनसरीको दुहबी नगरपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्न थाल्यो। बिउ लिन पालिकाको कृषि शाखामा निवेदन दिनुपर्ने। भक्तपुर नगरपालिकाको आयोजनामा अपाङ्गता भएका व्यक्ति र तिनका संरक्षकका लागि 1 महिने हस्तकलाका सामग्री बनाउने तालिम जारी। पालिकावासीलाई आत्मनिर्भर बनाउने उद्देश्य। र धनकुटा एभोकाडो कृषि समूहको आयोजना र धनकुटा नगरपालिकाको सह आयोजनामा धनकुटामा 2 दिने एभोकाडो महोत्सव सम्पन्न। एउटा गाउँपालिकामा कति गाउँ हुन्छन्? कम्तीमा दर्जन त पक्कै होलान्। तर मनाङको नार्पाभूमि गाउँपालिकामा मुख्य गरी 2वटा मात्रै गाउँ छ। साबिकको नार र फू गाविस मिलेर बनेको यो गाउँपालिकाको जनसङ्ख्या 538 मात्रै छ। 2वटा गाउँ निकै टाढा पर्छ। त्यसमाथि दुवै गाउँको सहज पहुँच गाउँपालिकासँग छैन। नार गाउँ र फू गाउँ पुग्न पालिकाबाट कम्तीमा 5 घण्टाको दूरी पैदल हिँड्नुपर्छ। यो गाउँपालिका सडक सञ्जालमा नजोडिएको पालिका हो। त्यसैले गाउँपालिकाले दुवै गाउँलाई च्याखुमा सार्ने तयारी थालेको छ। मनाङबाट पालिका खबरदाता प्रकाश ढकालको रिपोर्ट। मनाङको नार्पाभूमि गाउँपालिकाको कार्यालय वडा नम्बर 3 च्याखुमा छ। सदरमुकाम चामेबाट च्याखु पुग्न कम्तीमा 1.5 दिन हिँड्नुपर्छ। च्याखु गाउँपालिकाको केन्द्र भागमा पर्ने भएकोले कार्यालय त्यहाँ राखिएको हो। त्यसमाथि खुला र पर्याप्त जमिन च्याखुमा छ। तर गाउँलेलाई सेवा लिन भने निकै कठिन छ। दिनभरिको बाटो हिँडेर मात्रै पालिका कार्यालय पुग्न सकिन्छ। सोही दिन काम हुन सक्दैन। नागरिकको दुःख बुझेका जनप्रतिनिधिले दुवै गाउँलेलाई च्याखुमा सार्ने तयारी गरेको छ। च्याखुका सबै जमिन स्थानीयको नाममा छ। त्यो जग्गा पालिकाले ल्यान्ड पुलिङ मार्फत लिएर आवश्यकता अनुसार सहरी योजना बनाएर व्यवस्थापन गर्न लागेको हो। एक ठाउँमा बस्ती विकास गरेर त्यहाँ चाहिँ त्यो ठाउँको जनताहरूलाई राख्न सकियो भने विकास त एक ठाउँमा टार्गेट गर्न सकियो। अनि त्यो भए पछाडि चाहिँ सुविधा ल्याउन पनि सकियो। जस्तै अब बाटो ल्याउनु पर्यो भने तपाईँको कोतोबाट आउने बाटो कम्तीमा गाउँपालिकाको केन्द्रसम्म ल्याउने भनेर पहल गर्दाखेरि गाउँपालिकाको केन्द्रसम्म बाटो आयो भने त बाटोको सुविधा त यहाँ बस्ती विकास गर्न सकियो भने सबैले उपयोग गर्न पाए। हिमाल पारी सुन्दर बस्ती विकास गर्ने पालिकाको सपना छ। त्यसका लागि गुरु योजना बनाएको छ। 2वटै गाउँमा सामाजिक संस्कार लगभग उस्तै छ। सहरी गुरु योजना तयार गर्नका लागि अघिल्लो वर्ष 53 लाख विनियोजन गरेर प्रारम्भिक काम भइसकेको छ। सबै स्थानीयको लाल पूर्जा सङ्कलन गरेर उनीहरूकै जग्गा चक्लाबन्दी गरी फिर्ता गर्ने योजना रहेको पालिकाले जनाएको छ। रिङ रोड, बस्ती क्षेत्र, विद्यालय, स्वास्थ्य लगायत सबै क्षेत्र छुट्याएको छ। बाटोको रूपरेखा तयार गरिसकेको छ। यो वर्ष पनि 9 लाख विनियोजन गरेको छ। घर सबै ठाउँमा नबनाउनु भन्दा अगाडि नै प्रत्येक जग्गामा चाहिँ प्रत्येक किता जग्गामा चाहिँ अहिले हामीले बाटो पुर्याउने उद्देश्यले चाहिँ हामीले यो सबभन्दा अगाडि त हुने त यो हाम्रो 5 वडामा चाहिँ समस्या छ। यो टाउन प्लानिङ गर्नुपर्ने समस्या छ। तर अहिले हामी पहिलो अब यो टाउन प्लानिङ गर्न लागेको छ। पालिकाले बस्ती विकासको डिपिआर बनाएर प्रदेश सरकारलाई बुझाएको छ। तर प्रदेशबाट अहिलेसम्म स्थलगत अध्ययन भने भएको छैन। गाउँपालिकाको बजेटबाट मात्रै काम सम्भव नभएकोले माथिल्ला सरकार गुहार्नु परेको पालिकाले जनाएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारले अझै पूरा गर्न सकेनन् सुशासनका 8 आधार। जनसहभागिता र कानुनी शासन स्थापित गर्न नसक्दा जनतामा निराशा छाउँदै।
कोभिड-19 को तेस्रो लहरसँग लड्न स्थानीय सरकार तयार। मध्यपुर ठिमीद्वारा अस्पतालमा बालबालिकाका लागि आइसियु सञ्चालन। बैतडीको सिगास माध्यमिक विद्यालयको अझै बनेन नयाँ भवन। निर्माण कम्पनीले नबनाएको भन्दै विद्यालयद्वारा सङ्घर्ष समिति गठन। कालो सूचीमा राखेर कारबाही गर्ने पालिकाको तयारी। विकास गर्नै मुस्किल भएपछि मनाङको स्थानीय सरकारले गुहारे प्रदेश र केन्द्र सरकार। नार्पा भूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै। र चिच्याएर वर मागिने गुल्मीको मालिका मन्दिरको व्यवस्थापनमा मुसिकोट नगरपालिकाको कसरत। पूर्वाधार निर्माणमा हालसम्म 3 करोड खर्च। नेपाल धार्मिक सांस्कृतिक पर्यटकीय सम्भावनायुक्त देश हो, जहाँ विभिन्न किसिमका पर्यटकलाई आकर्षित गर्न सकिन्छ। यहाँ रहेका मठ मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीबाट धार्मिक पर्यटन प्रवर्धन गर्न मद्दत पुग्छ भने हिम श्रृङ्खलाको रसवादन गराउँदा प्रकृति प्रेमी पर्यटक लालायित हुन्छन्। यति धेरै सम्भावना भएर पनि नेपालले पर्यटन विस्तारमा खासै उपलब्धि हासिल गर्न सकेको पाइँदैन। अहिले मुलुकमा 3 तहको सरकार छ। सबैको आफ्नै अधिकार क्षेत्र छ। धेरै स्थानीय तहले त्यही अधिकारको प्रयोग गर्दै पर्यटन क्षेत्रको विस्तारका लागि अहोरात्र खटिएर काम गरिरहेका छन्। केहीले आफ्नो पालिकाभित्र रहने मन्दिरको प्रचार प्रसार गरेर पर्यटन लोभ्याउने प्रयास पनि गरिरहेका छन्। यस्तै पर्यटक लोभ्याउने सामर्थ्य राख्ने गुल्मीको मालिका मन्दिरको विकास गर्नेतर्फ मुसिकोट नगरपालिका निरन्तर सक्रिय देखिन्छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको रिपोर्ट। चिच्याएर वर माग्ने मन्दिरको रूपमा प्रसिद्ध गुल्मीको कुर्घा मालिकामा पुग्ने सडक साँघुरो थियो। मन्दिर परिसर अव्यवस्थित भएकाले दर्शनार्थी सजिलोसँग पूजा गर्न समेत सक्दैनथे। मेलाको व्यवस्थापन राम्रो नभएकाले कैयौं लडाई र झगडा भए। सडक पुगेपछि पनि सजिलो थिएन। मालिका परिसरमा पार्किङ थिएन। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै मालिका संरक्षण र विकासको आशा जागेको छ। मुसिकोट नगरपालिकाले मालिकाको संरक्षण र विकासको लागि 11 करोडको डिपिआर बनाएको छ। भुवाचिदी मालिका स्वारा सडकको स्तरोन्नति गरिएको छ। डिपिआर अनुसार अहिलेसम्म पार्किङ स्थल, घेराबार, वाल र खेल मैदान निर्माण गरेर करिब 3 करोडको काम भएको छ। सबभन्दा पहिला यसको हामीले डिपिआर तयार गऱ्यौँ। लगभग 11 करोडको यसको डिपिआर तयार गरिसकेपछि अहिले लगभग 3 करोडभन्दा बढीको काम सम्पन्न भइसकेको छ। सबभन्दा पहिला त हामीले यो मन्दिरको तलतिरपट्टि यो आरसिसी वाल जो सम्पन्न गर्यो। यो मन्दिरलाई पनि फेरि पुनर्निर्माण गर्नुपर्छ र अलिकति विशेष नयाँ खालको बनाएर बाहिर झट्ट हेर्दा पनि राम्रो देखियोस् भनेर फेरि अहिले यो प्रदेश र नगरपालिका साझेदारीमा 1 करोड बराबरको यो बजेट विनियोजन भएको छ र यसको टेन्डर समेत भएर अहिले यो हामीले यो काम पनि अगाडि बढाएका छौँ र भोलिका दिनमा पनि यसका जो पूर्वाधार र डिपिआर अनुसारको यो कामहरू सम्पन्न गर्ने गरी हामीले अगाडि बढाएका छौँ। मुसिकोट नगरपालिका 6 कुर्गामा अवस्थित मालिका भगवतीको मन्दिर गुल्मी सहित पश्चिम बागलुङ, अर्घाखाँची, प्युठान र पाल्पाका नागरिकको धार्मिक आस्थाको केन्द्र हो। विशेष गरेर कार्तिक शुक्ल चतुर्दशीका वैकुण्ठ चतुर्दशी दिन मेला लाग्ने गर्दछ। रातको समय र हजारौं दर्शनार्थी हुने भएकाले लडाई झगडाको जोखिम कम गर्न पछिल्ला वर्षमा नियमित पूजा सुरु गरिएको छ। 5-7 हजार पहिलादेखि नै यो चाहिँ सुरुवात भइआएको। त्यो पानी झर्ने ठाउँको भित्र खोजमा चाहिँ देवी धेरै पर छन् भन्ने अर्थ लाग्छ र धेरै पर भएको हुनाले चिच्याएर वर मागेपछि अनि गएर देवीले सुन्छिन् भन्ने परम्परा रहेको छ। त्यही कुरो हामीले पाएका छौँ। मालिका मन्दिरको छेउमै पहाडको ठूलो खोज छ, जहाँ ढुङ्गाको कपेराका बीचबाट ठूलो पानी उम्रिएको छ। त्यही खोजकै कुनामा मालिका देवी छन् भन्ने जनविश्वास छ, जसकारण सोही ठाउँमा पुग्न र वर माग्न दर्शनार्थीको निकै ठूलो प्रतिस्पर्धा हुन्छ। पहिले कान दुख्ने, आँखा दुख्ने थियो, मनका लाखान भने त्यो रहनाको। मालिकाका बारेमा पुराणमा समेत चर्चा गरिएको छ। स्थानीयका अनुसार मालिका मन्दिर द्वापर युगको अन्त्यतिर स्थापना भएको हो। मालिका भगवती प्रकट भएर माल्याश्री नामका ऋषिलाई वरदान दिएपछि मालिकाको उत्पत्ति भएको पाइन्छ। मालिका भगवती देवी भएकाले चिच्याएर वर माग्नुपर्ने धार्मिक जनविश्वास छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय सरकारले अझै पूरा गर्न सकेनन् सुशासनका 8 आधार। जनसहभागिता र कानूनी शासन स्थापित गर्न नसक्दा जनतामा निराशा छाउँदै। कोभिड-19 को तेस्रो लहरसँग लड्न स्थानीय सरकार तयार। मध्यपुर ठिमीद्वारा अस्पतालमा बालबालिकाका लागि आईसीयू सञ्चालन। बैतडीको सिगास माध्यमिक विद्यालयको अझै बनेन नयाँ भवन। निर्माण कम्पनीले नबनाएको भन्दै विद्यालयद्वारा संघर्ष समिति गठन। कालो सूचीमा राखेर कारबाही गर्ने पालिकाको तयारी। विकास गर्नै मुस्किल भएपछि मनाङको स्थानीय सरकारले गुहारे प्रदेश र केन्द्र सरकार। नार्पा भूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै। र चिच्याएर वर मागिने गुल्मीको मालिका मन्दिरको व्यवस्थापनमा मुसिकोट नगरपालिकाको कसरत। पूर्वाधार निर्माणमा हालसम्म 3 करोड खर्च। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।